अब हामी भ्याक्सिन का धेरै भ्याक्सिनहरु उत्पादन भएका छन् र भ्याक्सिन को एउटा स्ट्यान्डर्ड मापदण्ड भइसकेकाले हामी थर्ड ट्रायल पीरियड को सम्म जाने ढाँचा का सन्दर्भमा पनि छलफल गर्दै छौं। एउटा भ्याक्सिन उत्पादन र त्यसको परीक्षण को ढाँचा को सम्बन्धमा पनि गरे भन्दा हामीले प्राप्त पनि गर्नेमा निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ त्यसको उपलब्धि अथवा त्यसका असरहरु प्रभावहरु अनि त्यसको चाहिँ नि जेनेटिक सिक्वेन्सिङका सम्बन्धमा समेत हामीले अलिकति छलफल वैज्ञानिक ढङ्गले गर्न खोजेका पनि छौँ। सरकार त्यसमा गम्भीर छ। हिजो र अस्ति केन्द्रीय सुरक्षा समितिको बैठक बस्यौँ त्यसमा हाम्रो सहसचिवको नेतृत्वमा निर्वाचन विकल्पसँग दुई चरण चुनाव गर्ने भनेको छ। त्यसमा कुन कुन जिल्लाका निर्वाचन क्षेत्र कसरी गर्ने समेतको स्ट्राटेजीका साथ निर्वाचन आयोगसँग समन्वय गरेर सम्पूर्ण तयारी छ र अब हामीलाई चुनावको निर्णय गरिसकेपछि अगाडि बढ्न रोकिनु परेकै कारण चाहिँ सबै तयारी आवश्यक लजिस्टिकदेखि लिएर जनशक्ति विन्यासदेखि लिएर सुरक्षा प्रबन्धदेखि लिएर निष्पक्षताका लागि गर्नुपर्ने सबै कुरादेखि लिएर आन्तरिक गृह कार्यमा सम्पूर्ण तयारी भइसकेका छ। अब यसको कार्यान्वयनको सम्बन्धमा दलहरूसँगको एउटा सहमति सहकारी पछि हामी अगाडि बढ्दा अब हामीले तयारी पिएन भन्नुपर्ने केही कारण छैन। तोकिएकै नीतिमा चुनाव चुनावको त्यसको लागि हाम्रो मन्त्रालय तयारीको पूर्ण रूपमा तयारी हालतमा छ। त्यो गम्भीर विषय हो। त्यसैले हामी सरकारवाला सबैसँग हाम्रो गम्भीरतालाई बुझिदिन हामी अनुरोध गर्न चाहन्छौँ। नेपालीहरू सीमा र आफ्नो सार्वभौमिकताबारे अत्यन्तै संवेदनशील छन्। जसरी अरू देशहरू संवेदनशील छन् सरकारवाला सम्बन्धित, त्यसरी नेपालीहरूको संवेदनशीलता बुझिदिन हामी अनुरोध गर्न चाहन्छौँ। र हामी हाम्रो सीमा रक्षाका लागि अरूले हाम्रो संवेदनशीलता बुझिदिनुपर्छ भन्ने कुरा जो प्रष्ट रूपमा राख्छ। केपी ओली अब यस्तो अवस्था देखियो कि केपी ओलीको वरिपरि नेपालको राजनीति दशकौँ घुम्ने भयो। पहिला गिरिजा प्रसाद कोइरालालाई अरुचि गर्नेले पनि रुचि गर्नेले पनि उहाँको वरिपरि नै घुमिरहेको थिएन। अब केपी ओली बेगरको अब संसदको पुनस्थापना हुने कुरा पनि तपाईँ उहाँको नेतृत्वको सरकार बेगरको तपाईँ कल्पना गर्न सक्नुहुन्न। चुनाव पछिको परिणाममा पनि तपाईँ त्यो कल्पना गर्न सक्नुहुन्न भनेपछि अनि किन गाली गरिरहनु? सहमतिकै साथ जाउँ, उहाँले त आह्वान गर्नुभएको छ। सर्वदलीय सहमतिको साथ अझ निर्वाचनलाई निष्पक्ष र भयरहित बनाउने, भरपर्दो बनाउने, आउनु सबै मिलेर सरकार बनाउनु त भन्नुभएकै छ त, होइन? आह्वान गरिरहनु भएको छ। अनि त्यसो हुँदैन, आफू कहाँ कहाँ बसिन्छ, कसलाई कम्फोर्टेबल गरिन्छ त्यो मैले भन्न चाहन्न। तर अनि भूतपूर्व प्रधानमन्त्रीको पद प्रयोग गरेर अनि अरू अरू देश छिमेकहरूलाई चाहिँ अनावश्यक रूपमा चिडाउने गरेर अनि कसैलाई कोही भक्ति जस्तो आफू के गरियो हिजोको त्यो कुरा उहाँहरूले बुझ्नुपर्छ पर्दैन, उहाँहरूले जान्नुहोस्, होइन? जनताले मूल्याङ्कन गर्छ गर्दैन उहाँहरूले जान्नुहोस्। तर जो देशभक्तिका लागि अगाडि बढिरहेछ यो सरकार अनि यो सरकारलाई साथ दिनुको सट्टा अरू नै कुरा गर्दा देशभक्तिलाई बलियो हुन्छ, देशभक्तिको एजेन्डा बलियो हुन्छ। र त्यसैले यो कुरामा हामी प्रष्ट छौँ, निर्वाचन समयभित्रै हुन्छ। तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। सीमाको संवेदनशीलता हामीले बुझेका छौँ, यसमा हामी कुनै कम्प्रोमाइज गर्दैनौँ। र शान्ति सुरक्षा कायम गर्ने बाढी पहिरो पीडितहरूलाई सकेसम्म अब हामीले अनुरोध गरेका छौँ। अहिले मनसुनको प्रकोप गत साल पनि खराब थियो, त्योभन्दा बढी खराब हुने मौसम पूर्वानुमान विज्ञहरूले गर्नुभएको छ। त्यसैले खोला किनारा सम्भावित बाढी पहिरो हुने ठाउँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई उच्च सतर्कताका साथ रहिदिनुहोस् भनेका छौँ। र अब हामीले त्यो हेलिकप्टरहरूको व्यवस्थापन पूर्व पश्चिमतिर छिटो रेस्क्यु गर्न सकिने गरी व्यवस्थापन गर्न हामीले सुरक्षा समितिको बैठकबाट निर्णय गरिसकेका छौँ। उहाँहरू त्यसअनुसारै अलर्ट हुनुहुन्छ। त्यसो हुँदाहुँदै पनि आज गण्डकी प्रदेशमा जुन बाढी पहिरोले जुन समस्या बनाइरहेको छ त्यो देखिरहेछौँ। हामीले नजिकबाट वाच गरेका छौँ, हामीले रेस्क्यु गर्न पनि पठाइरहेछौँ। अब त्यहाँ हेलिकप्टर उडान भर्न पनि सकिएको छैन। आजै त त्यस्तो छ भने भोलि
के हुन सक्छ भन्ने कुराको पूर्वानुमान गर्न सकिन्छ र त्यसैले छिटै नै परदेशका आन्तरिक मामिला सम्बन्धी मन्त्रीज्यूहरूसँग म समेतको फिजिकल बैठक नै यो पहिलो हप्ता नै आज गर्थ्यो यही हप्ताभित्रै हामी गर्दैछौँ त्यसभन्दा पहिले नै सुरक्षा परिषदको त्यसको मुख्य समितिकै बैठक सामान्य प्रधानमन्त्रीले आयोजन गर्दै हुनुहुन्छ र हामी यो यसको बारेमा नै तयारीमै छौँ Thank you.